टोको भन्ने टोक्को आमा छोरो भन्नु भयो नि त अब म चाहिँ पुरा थुर बोकेर बारुलो पोल्न अरेल पोल्न त ल लाइदिनु हो तेरै ओहो ठुलो रहेछ गाई छु है यो त अरेल भोसेल हो कि यार कालो अरेल जस्तो छ त हेलो नमस्ते सबैजना वेलकम ब्याक टु माई युट्युब च्यानल सो गाइज अरे नाति बाजे भएर बारुलो पोल्न जाँदै अरेल त पाइन छोड्यो ए छोरी पनि जाँदैछ नि उता आज चाहिँ अरेल अरेल पोल्न त अब पाइनै छोड्यो ओरेल टाखा बाटाले खान्छन् सक्रेली खान्छन् हामी यहीँ अब पुरा तल तल लागेको बारुलो पोल्न खान्छन् आज नाति बाजे भएर अरे बारु पोल्न जाँदैछौँ अब त्यसको अब गइसकेपछि थाहा हुन्छ होइन हजुरबा टोको भन्ने टोक्को आमा छोरो भन्नु भयो नि त तेरो टोको आमा छोरो भन्ने भाग्ने अब म चाहिँ पुरा थुर बोकेर बारुलो पोल्न अरेल पोल्न त त्यति हो बारुलो पोल्न चाहिँ हिँडिरहेछ नाति पाचे छोरी भएर पुरा रुखामा छ है कपाल पोल्ने अब त्यसलाई चाहिँ बियरसँग बियर टाइगर बियरसँग खाने चट्टसँग बियर टाइगर बियर अब चाहिँ हामी चाहिँ बारुलाको गोलाको नजिक आइसक्यौँ गाई आज चाहिँ कौनलाई कौन बारुलाई टोक्छ आज थाहै छैन ल म तपाईँलाई देखाउँदैछु हजुर उयो हो बारुले हो ठुलो छ सो अब म चाहिँ आगो लगाएर पुरा बारुलालाई पोल्दैछु हो त्यहाँ बस है बाजे कसिनु भयो टोकलाई अलिक ख्याल गरेर हजुरलाई खास त नाति हो कि कसिनु अब बाजे कसेपछि त अब ठुलो खतम पहिला आगो लगाइदिनु हजुर टट्ट आगो लगाएर पुरा लाउको पाउनु पर्छ ठुलो छ अन्त त्यही त म छक परे ओ त जा ल है आगो बोलो आगो आगो जलिसकेको छ अलिक ठुलो बनाएर हजुर अलि वार वापै लडा हालिदिने हो ल लगाइदिनु हो तेरै खतम खेल खतम ओरेल पोल्यो ओरेल त्यही बेला म जान्छु काट्न अब म चाहिँ लाग्छ सात छोरी है त्यहाँ मलाई टोक्न आउला ओहो ठुलो रहेछ गाई छु है यो त अरेल भोसेल हो कि यार कालो अरेल जस्तो छ त आज सक्सेस भयो हामी पुरा एकदम सेफ भइयो ल्यायो हजुर हामी चाहिँ ओरेल पोलेर घरतर्फ लागिरहेछौँ नाति बाजे भएपछि सक्यो कि पुरा ओहो पुरो उडे पुरो छ सात उडेर गए राम्रो अलिक तल देखा न